के माग्नुहुन्छ भगवान्सित? भन्न मिल्छ, जहाँ गए पनि, जुन पीठमा गए पनि, जुन मन्दिरमा गए पनि एउटै कुरा मैले मागेको छु, देशमा शान्ति होस्, देश विघटन नहोस्, एकता कायम रहोस्, यही प्रार्थना जुनै पनि पीठमा मैले गएर गर्ने गरेको छु। किन यही नै माग्नुहुन्छ तपाईँ? देशले त तपाईँलाई, देशको शासन व्यवस्थाले होस्, देशको राजनीतिले होस्, देशको हरेक वातावरणले होस्, एउटा ज्ञानेन्द्र शाहलाई त ठुलो धोका दिएको देश हो नि यति बेला। त्यो त्यो शब्द तपाईँको, मेरो होइन। त्यसो मलाई त त्यस्तो लागेको छैन, तपाईँको शब्द हो त्यो। मलाई त कस्तो लागेको छ भनेदेखि, जनताले नानाटी एकचोटि छोडेर हेर न भने जस्तो पनि लाग्यो। हाम्रो माझमा आएर एकचोटि हिँडिदेऊ, बसिदेऊ भने जस्तो पो लाग्यो। अरूलाई एकचोटि चलाएर हेर न त्यस्तो पो लाग्यो। तर त्यो टाइम, त्यो समयमा पनि मैले छोड्दाखेरि पनि मैले केही केही कुरा चाहिँ गरेको थिएँ, त्यो स्पष्ट छ। देशमा चाहिँ नि एकता कायमै होस्, विघटन नहोस्, प्रजातान्त्रिक पद्धति कायमै होस्, र यो देश छोडेर म जाने होइन। मनमा हुनुपर्छ राष्ट्रिय, त राष्ट्रको माया त यहाँभित्र हुनु पर्यो। यो देखावटी उसमा त हुनु नहुने हो, त्यो त साँच्चीकै राष्ट्र त हुन्न। आफ्नो निम्ति गरे होइन, राष्ट्रको निम्ति गरे, यही देशको निम्ति गरे। यो देशै छैन भने तपाईँ हामी कहाँ हुन्छ? नेपाली भएर बाँच्नु त सक्नु पर्यो, नेपालैमा।